दुख दुख को परिभाषा पिरामिड बनाउनेहरूलाई सोध्नु र खोज्नु बलौटे भूमिका संघर्षशील सिउडीका बोटहरू जो टाढा उडेका बकुल्लाका बथान हेरिरहन्छन् खोला बग्नु यथार्थ हो फुल फुल्नु वास्तविकता न कुनै बसन्तले फुलाउँछ फुल होइन भने काँडाघारी भरि अनुभूति गर्नु फट्याङ्ग्राको उफ्राइमा दुःखका आवाजहरू सिउँडीका काँडाहरूमा अङ्गुरका लहराहरूमा जीवनको सङ्घर्ष लुकेको हुन्छ र भेटिन्छन् दुःखका स्मृतिहरू जसरी सिमलको भुवा हावामा बहकिँदै नयाँ जीवनको सुरुवात गर्छ युद्धका आवाजहरूमा चिच्याहटहरूमा दुःखको अनुभूति मकिसकेका छन् बुद्ध मण्डेला अनि चे चुवाको फुल बनिसकेका छन् अब दुःखको रहस्य भर पिपलको झ्याङ्गाइमा खोज जसरी गुराँस प्रत्येक हिउँदमा नाङ्गिन्छ र दुःखले रातामा बन्छ बसन्तमा हो मलाई दुःखको बसन्त पार गरेर सुखको शिशिर टेक्नु छ जहाँ औँसीमा दुःखको जुनकेरी बन्नु छ उनी विशाल युद्ध पोतहरू ध्वस्त गरेर दुःख भित्रको दुःखको परिभाषा बदल्नु छ र बनाउनु छ अलग पिरामिड।